Hi people! Welcome to Tanibi vlogs. आज फेरि हामी घरबाट नै छौँ हैन. You can see last video Christmas को ट्री हामीले हालेको थियौँ हैन. लास्ट भिडियो हेर्नु भएको छैन भने त्यो हेर्नु म लिंक हाल्दिन्छु so that हामीले यो ट्री हालेको हैन. अस्तिको भिडियोमा अलिकति माथिको टुप्पोको चाहिँ मजाले फ्रेममा आएन छ हैन. I didn't realize but मैले त्यो भिडियो लास्टमा एड गरेको भिडियोमा माथिको राखेको पनि सबै अलिकति देखाउने कोसिस चाहिँ गरेको छु. सो वाच द्याट भिडियो हैन. सो आजको भिडियोमा अब हेरिराख्नु भएको छ. वी आर ट्विनिङ हैन. दिस इज फ्रम आवर लास्ट इयर क्रिसमस. अब यो इयर पनि केही त छ. विल सो इट हैन. हाम्रो क्रिसमसको भ्लग बनाइयो भने त्यतिखेर विल सो इट टु यु. सो आजको चाहिँ भ्लग स्पेसली के को लागि हो भन्दा यु क्यान सी हियर बक्सेस छ हैन. सो इट इज एन अनबक्सिङ भिडियो. अनि अनबक्सिङमा चाहिँ अब के निक्लिन्छ हेरिहाल्नु होला. बट त्यस्तो सरप्राइज केही पनि होइन. इफ यु रिमेम्बर एउटा भिडियो जुनमा हामी चाहिँ इटन सेन्टरमा गएको थियौँ साथीलाई, मेरो साथी जो युएसबाट यता मुभ भएको थियो बसन्त, उसँग हामीले भेटेको भिडियो हेर्नु भएको थियो भने याद छ भने त्यसमा चाहिँ हामी एप्पल स्टोर गएको थियौँ उनको लागि आइप्याड हेर्नको लागि र वी ह्याड डिसाइडेड सम about the iPad Pro हैन. सो त्यो आएको छ र त्यसको लागि एसेसरिज पनि आएको छ हैन. सो बेसिकली त्यसकै अनबक्सिङ भिडियो हो. यदि त्यो भिडियो हेर्नु भएको छैन भने म त्यसको लिंक पनि फेरि हाल्दिन्छु डिस्क्रिप्सनमा या कतै हाल्दिन्छु. सो त्यो पनि भिडियो हेरिहाल्नु है त. सो आजको चाहिँ भिडियो अनबक्सिङ भिडियो र यो अनबक्सिङ चाहिँ इट्स फर हर. म चाहिँ यहाँ हेल्प गर्नलाई मात्र आएको हैन. अनि यो चाहिँ इट्स लाइक अ क्रिसमस गिफ्ट बट इट्स बाई हरसेल्फ टु हरसेल्फ है. उनले आफ्नै लागि नै आफैले नै गिफ्ट गरेको चिज हो. सो आइ एम जस्ट हेल्पिङ है. मेरो लागि चाहिँ योपालि केही पनि छैन अरे. आइ एम जस्ट जोकिङ है. मलाई योपालि खासै केही चाहिएको पनि थिएन. सो इट्स लाइक दिस हैन. चाहिएको भए त लिइहाल्नु थियो होला. सो वी विल स्टार्ट द अनबक्सिङ है त. फर्स्टमा let's start with the iPad हैन. I will cut it and you can sew it, okay? And this will be my first unboxing video that जुन चाहिँ मैले हाल्नेवाला हुन्छु हैन. मैले पहिला पनि लाइक अनबक्सिङ भिडियोहरु एक दुईचोटी खिचेको छु जमानामा पहिला, तर नेभर लाइक मैले कहिले पनि हालेको थिइनँ. So this is the first one. Okay. Alright. So let me show it to you. This is the iPad Air. अलिकति iPad Air भन्दा अहिले iPad नयाँ पनि आइसकेको चाहिँ छ. बट हामीले चाहिँ डिसाइड गर्दाखेरि चाहिँ iPad को साइज अलिक धेरै नै बिग बल्की लाग्यो. अनि मिनी टु मच सानो. So in the middle हेर्दाखेरि यो साइज ठिक्क जस्तो लाग्यो नि. सो किनभने अलिकति बोकेर हिँड्नको लागि पनि ठिकै, क्यारी गर्नलाई पनि अनि युज गर्नलाई पनि बेस्ट. त्यही भएर दिस वान iPad Air. सो लेट्स ओपन इट है त. ओके लेट्स ओपन इट. मैले खोलिदिएँ. ओके ल ओपन इट अप. के खुल्नै मान्दैन. अनबक्सिङ हुनै मान्दैन. ओके बिस्तारै यता मैले यहाँ खुलिसक्यो त. अलमोस्ट खुलिसक्यो. ओके इट्स ओपन. So this is the iPad. ल हेर्नु के के छ हेर्नु है त. म चाहिँ ओके इट कम्स विथ अ चार्जर. झऱ्यो चार्जर हैन. चार्जर छ अनि यो छ. सो ओके हामीले चाहिँ चुज गर्दाखेरि चाहिँ वी चोज द पर्पल कलर हैन. इट लुक्स साइनी. अलिकति सोचे जस्तो पर्पल हल्का सिल्भर टाइपको रहेछ. बट स्पेशल थिङ इज वी हेभ द इन्ग्रेभिङ हैन. इफ यु क्यान सी अलिकति जुम गरेर देखाउन पायो हुन्थ्यो हैन. बट या तनिबी भनेर लेखेको छ हामीले बिकज दिस इज तनिबी ब्लग्स हैन.
So we are this is the Tanibi. iPad. Okay. अनि हामीसँग यो बक्समा यो छ यसमा I think it's Cables catalogs and all maybe. I'm not sure. open this one. Okay, हतार भइसक्यो भन्नुपर्दा मैले पहिले हेरिसकेँ यो फेरि अनबक्सिङ गर्दैछु Okay. सेकेन्ड टाइम अनबक्सिङ जुठो स्याउ गर्दैछु म देखिरहेछ यो यहाँ टोकेको स्याउ देखिरहेछ हजुरहरूको लागि फेरि अनबक्सिङ गरेँ है यो पहिले ओके हेरिसकेँ मैले अनि अब यसमा चाहिँ फर्स्ट थिङ फर्स्ट अब सेफ्टीको लागि गर्नु पर्यो अरे प्रोटेक्टर स्क्रिन प्रोटेक्सन हैन जुन म पछि हाल्छु अनि यो चाहिँ केस आइप्याडको लागि केस एन्ड अहिले चाहिँ ब्ल्याक फ्राइडेको सेलमा भएको हुनाले एउटा राम्रो डिल भेट्यो हामीले जसमा चाहिँ देयर वाज अ किबोर्ड टु हैन सो हामीले चाहिँ किबोर्ड लियौँ अनि हामीले पर्पलसँगै म्याच गरौँ अलिकति राम्रो पनि देखिन्छ भनेर वी वेन्ट विथ द पर्पल वान हैन सो ओके लेट्स जस्ट पुट इट ओभर हियर फर नाउ म पछि त स्क्रिन प्रोटेक्टर हाल्न बाँकी नै छ हैन वी हेभन्ट इभन ट्राइड इट हैन लाइक यो हालेर भर्खर खोलिरहेको छौँ सो हालेको छैन हेरौँ ओके अलराइट अनबक्सिङ त गरिसकेँ बट फेरि Okay, it looks good. ठिक छ I'll show it to you. Ta-da! So you see the glass, right? It also has a space for the pen, but we didn't buy it, right? Okay, so right now, अब यहाँनिर अलिकति सेटअप गर्नुपर्ने छ पुरानो ट्याब्लेटको छ नि ओके सो सेटअप चाहिँ म पछि गर्छु अहिलेको लागि चाहिँ हामी यही हो हैन दिस इज द थिङ हामीसँग भएको सामानहरू यही हो सो दिस इज द अनबक्सिङ भिडियो हैन अब बिस्तारै युज गरे पछाडि कस्तो रहेछ के रहेछ पनि भने लेट्स ट्राई नि त लेट्स जस्ट स्टार्ट इट ओभर ओके व्हाट वाज द पासवर्ड अफ द वाइफाई can you just unlock your phone please let me just can you please show your face over there अलिकति भए पनि आइप्याड भित्रको देखौँ भनेर अनलक गर्न खोजे हो मैले चाहिँ हैन let's connected next okay it may take a few minutes to activate your iPad so it's gonna take a while boys to done continue set up touch ID later passcode passcode hello okay restore from my cloud and available I छोड्दिउँ एप्पल आइडी मागिरहेछ फेरि यो सेटअप पछि गरौँ न छोड्दैन ओके अब सेटअप गर्नलाई टाइम लाग्यो किन भन्दा एप्पल आइडी पनि हाल्नुपर्छ हैन अब यताउता सो विल डु द्याट लेटर अब यो सेटअप गरेर म अलिकति आइप्याडको अलिकति भिडियो म त्यस्तै भनौँ म एड गरेर लास्टमा एड गरौँला नत्र भने चाहिँ द्याट्स इट हैन दिस इज योर फोन सो दिस वाज आवर अनबक्सिङ भिडियो हैन कस्तो लाग्यो भन्नु होला अनि
क्रिसमस ट्री कस्तो लाग्यो भन्नु होला हैन यहाँ अलिअलि डेकोरेसन छ त्यो है त अलिकति यहाँ लाइटिङ छ मेरी क्रिसमस मैले अस्ति भिडियोमा देखाइसकेको छु हैन टेडु जाने त हुनुहुन्छ हैन हाम्रो टेडु जा देखाउनुभयो द्याट्स अ युकेलेली फ्रम माई फ्रेन्ड्स हैन म यता आउने बेलामा चाहिँ मेरो साथीहरूले गिफ्ट गराएको थियो थ्याङ्क यू सो मच गाइज होइन अनि मैले थ्याङ्क्स त पहिल्यै भन्छ यार बट यु क्यान सी आई हेभ इट ओभर हियर अनि म समटाइम्स युज पनि गरेर आउँछु लाइक ब्याक बेलामा गरेर आएन होइन सो दिस इज इट आजको भिडियो यति नै अब यसमा मैले भने जस्तै आइप्याड सेटअप गरिसके पछाडि वी माइट एड सम भिडियो यदि एड गऱ्यो भने पछाडि भइहाल्छ हेरिहाल्नु इफ नट दिस इज इट फर टुडे सो थ्याङ्क यू फर वाचिङ please watch our videos other videos too please support us by subscribing commenting and sharing like share comment and subscribe please do that because we need more subscribers we need more views we need more support from you guys so please do that thank you for watching again and bye bye and merry christmas in advance मेरी क्रिसमस त फेरि पनि भन्नुला फेरि भन्दा भइहाल्यो नि तर अहिले पनि भने एडभान्समा मेरी क्रिसमस मेरी क्रिसमस बाइ बाइ